नमस्कार, कार्यक्रम कोविड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यो कार्यक्रम शनिबार 11:30 बजे र आनिबार 12:30 बजे लिएर तपाईँ माझ आउने गर्दछौँ। कार्यक्रममा हामीले कोभिड-19 सम्बन्धित तपाईँका जिज्ञासा र चासोहरू लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा पनि तपाईँले पठाउनुभएका तपाईँका जिज्ञासा र चासो समेटिएका विषयवस्तु हामी माझ छन्। आजका विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले कार्यक्रममा सहभागी भएर तपाईँ पनि आफूसँग रहेका जिज्ञासा र चासोहरू पठाउन खोज्दै हुनुहुन्छ भने तपाईँले पठाउने माध्यम यहाँ प्रस्तुत गर्दछौँ। कार्यक्रम कोविड हटलाइनमा कोरोना भाइरस कोविड-19 कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र फाइबरका लागि 9847749075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामी माझ पठाउँदै गर्नुहोला। तिनको समाधानका लागि हामी 24 घन्टा तपाईँको साथमा छौँ। दर्शकवृन्द, आज शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण दुईवटा विषयवस्तु तपाईँ माझ राख्ने गर्दछौँ। खास गरी यो साता हामीले बालबालिकासँग सम्बन्धित, बाल स्वास्थ्यसँग सम्बन्धित धेरै जिज्ञासाहरू आएका थिए र त्यसैसँग सम्बन्धित रहेर कुराकानी गरेका थियौँ। खास गरी पोलियो रोग विरुद्धको खोप र कोरोना भाइरस विरुद्धको खोपमा केही समानता छ अथवा यस्ता खालका समानताहरू अथवा यो खोप अभियानमा एक अर्कासँग सम्बन्धित रहेर कसरी काम गर्न सकिन्छ र पोलियो विरुद्धको खोप लगाउँदै गर्दा कोरोना भाइरस विरुद्धको खोप अथवा कोरोना भाइरस विरुद्ध काम सकी गर्दैन, यससँग सम्बन्धित रहेर हामीले कुराकानी गरेका थियौँ। यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीसँग बाल रोग विशेषज्ञ डाक्टर अनिल झा हुनुहुन्थ्यो। उहाँसँग गरिएको कुराकानी तपाईँ माझ प्रस्तुत गर्दछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, पछिल्लो समय जुन खालको कोभिडको सङ्क्रमण दर घट्दै गएको छ, यद्यपि यसका विभिन्न खालका तत्कालीन र दीर्घकालीन असरहरू छँदैछन् समाजमा, विश्वव्यापी रूपमा हामीले त्यसलाई हेर्न सक्छौँ। र अर्कोतर्फ विश्व स्वास्थ्य सङ्गठनले पनि यो पोलियो उन्मूलनको विषय, लगभग विश्वबाट उन्मूलन भइसकेको पोलियोको सन्दर्भ अन्तिम चरणमा पुग्दै गर्दाखेरि चाहिँ हामी कोभिडको महामारीको सन्दर्भमा प्रवेश गऱ्यौँ र महामारी यता प्रवेश गर्दै गर्दा पोलियो अभियान चाहिँ फेरि रोकियो र त्यसले चाहिँ फेरि त्यो भोलिको दिनमा फैलिएर जाने हो कि भन्ने खालको एउटा चिन्ता पनि व्यक्त गरिएको छ। र महामारीको बेलामा समेत पोलियोको विषयलाई लिएर चनाखो हुन यति बेलाको अवस्थामा किन जरुरी छ भन्ने प्रश्नबाट यहाँसँग मैले कुराकानी सुरुवात गर्न चाहेँ। धन्यवाद प्रश्नको लागि। यो जुन अब यो जुन कोभिडको जुन अहिलेको जुन महामारीको स्थिति छ, यसले चाहिँ यो भ्याक्सिनेसन इम्युनाइजेसनलाई मात्रै होइन धेरै सेक्टरलाई चाहिँ यसले इफेक्ट गरेको छ। जुन एउटा नर्मल एउटा रुटिनको उसमा हुने कामहरू, जुन प्रक्रियामा हुने कुराहरूमा चाहिँ यसले सबैलाई असर गरेको छ। त्यो मात्रै अब स्वास्थ्य, बाल स्वास्थ्य, अब हेल्थको हिसाबले चाहिँ इम्युनाइजेसन र यो खोप लगाउने चाहिँ यो चाहिँ प्रक्रिया चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँको चाहिँ रोगलाई चाहिँ प्रिभेन्ट गर्न, हाम्रो चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउनलाई चाहिँ यो खोपको चाहिँ एकदमै ठुलो आवश्यकता हो। अन्त यो कोभिडको महामारीमा चाहिँ अब यो चिजले चाहिँ यो भ्याक्सिनेसनमा चाहिँ यो इम्युनाइज गर्ने बच्चाहरूलाई चाहिँ खास गरी इम्युनाइज गर्ने चाहिँ यो सिलसिलामा धेरै नै असर गरेको छ। यो किन भयो भन्दाखेरि यो कोभिडको जुन फियर थियो, फियर फ्याक्टर, यो डर थियो, त्यसले गर्दाखेरि चाहिँ प्यारेन्ट्सहरूमा र इभन बालबच्चाहरूमा पनि यो इन्फेक्सन चाहिँ हुन्छ कि र यसले चाहिँ भनौँ न त्यो भ्याक्सिन पनि, कोभिडको भ्याक्सिन पनि नआइसकेको स्थितिमा चाहिँ यसले चाहिँ ठुलो जनमानसमा चाहिँ ठुलो नै त्रास गरेको थियो। सो जुन रूपमा चाहिँ भ्याक्सिन लगाउन पर्ने जाने पर्ने बच्चाहरू छ त्यो हुन पाएको थियो त्यो बेलामा चाहिँ, भन अहिले पनि। र चाहिँ अर्को त्यो सँगसँगै अर्को कुरा के भयो भन्दाखेरि अब कतिवटा चाहिँ प्रोग्रामहरू नेपाल गभर्मेन्टले चाहिँ, नेपाल सरकारले गरेको प्रोग्रामहरू पनि केही न केही रूपमा चाहिँ यसले इम्प्याक्ट गरेको छ। जस्तै कुनै पल्स पोलियो इम्युनाइजेसन भनेर चाहिँ अथवा नेसनल यो देशव्यापी रूपमा चाहिँ हामीले चाहिँ त्यो खोपको कार्यक्रमहरू आयोजना हुन्थे, जुन कुरा चाहिँ जुन रुटिनमा चाहिँ जुन नियमित रूपमा हुने कुराहरू थियो त्यो समयमा हुन पाएन। त्यसले गर्दाखेरि चाहिँ यसले निकै नै असर पाएको छ। अब यही खोपको कुरो सिलसिलामा कुरा गर्दाखेरि चाहिँ यो पोलियो चाहिँ हाम्रो चाहिँ यो अहिले त इलिमिनेसनको स्टेजमा छ, हामीले चाहिँ यसलाई निर्मूल गर्ने भनेर लागेका छौँ र संसार धेरै ठाउँ, धेरै राष्ट्रहरूबाट पनि यो लगभग
भनौँ न इलिमिनेसनको स्टेजमै छ। एक दुईवटा कन्ट्री बाहेक अफगानिस्तान र हाम्रो पाकिस्तान बाहेक अरू धेरै राष्ट्रहरूमा चाहिँ यो इलिमिनेसनको फेजमा छ। यो किन भयो भन्दाखेरि यो चाहिँ भ्याक्सिनकै इफेक्ट हो, यो चाहिँ हामीले चाहिँ खोपको कारणले गर्दा यसो यसो कुरा सम्भव भएको। र यो फेजमा चाहिँ जुन प्रक्रियाबाट जुन हामीले खोप लगाउने जुन हाम्रो नियमित प्रक्रिया छ यसमा चाहिँ यसलाई चाहिँ असर गर्न गएपछि चाहिँ हामीले जुन यसलाई चाहिँ सक्सेस गरेर राखेको र हामीले चाहिँ नयाँ न्यू केसहरू चाहिँ इमर्ज हुन नदिएको अथवा नयाँ केसहरू रिपोर्ट नहुने दिएको जुन कन्डिसन हो त्यसबाट पनि फेरि रिलिज हुन्छ नयाँ केसहरू। यसमा यहाँ मैले यहाँलाई बिचमा रोकेँ। जस्तो हामीले समग्र विश्वव्यापी तथ्याङ्क पोलियोको हेर्ने हो भने र पछिल्लो समय दक्षिण एसियाली देशहरूमध्ये पाकिस्तान र अफगानिस्तानमा पोलियोको अहिले पनि महामारी कायमै छ। यो अहिले त्यहाँबाट निर्मूल भइसकेको छैन। नेपाल चाहिँ अन्तिम स्टेजमा थियो विश्वव्यापी रूपमा धेरैजसो देशहरूबाट यो उन्मूलन उन्मुख हुँदै गर्दाखेरि। भोलि अब यो कोभिडको कारणले गर्दाखेरि अहिले जुन खालको भ्याक्सिन अथवा त्यो अभियान हामीले चलाउनु पर्ने थियो अफगानिस्तान पाकिस्तान अथवा हाम्रोमा पनि त 100% त गइसकेको छैन। त्यसले गर्दाखेरि भोलि यतापट्टि फोकस हुँदै गर्दाखेरि यसले फेरि चाहिँ पोलियोको समस्या महामारीको रूपमा लिने हो कि भन्ने पनि त चिन्ता छ नि, होइन र? त्यसको चिन्ता छ। त्यो पोलियो मात्रै होइन अरू डिजिजहरू पनि भ्याक्सिन कभरेज नभएको छ अरू पनि जुन कुराहरू चाहिँ जसको चाहिँ प्रिभालेन्स जति कम थियो त्यो फेरि बढेर जाने हो कि, जस्तै दादुराकी कुरा गरौँ होइन, त्यो पनि बढेर जाने हो कि भन्ने कुरा हो। र पोलियो पनि एउटा इम्पोर्टेन्ट एउटा महत्त्वपूर्ण चाहिँ रोग हो, यो जुन चाहिँ हामी इलिमिनेसनको फेजमा छौँ अहिले। र इलिमिनेट हुँदै हुँदै त्यसलाई इरेडिकेट गर्ने हाम्रो चाहिँ नेपाल गभर्मेन्टको चाहिँ अब्जेक्टिभ हो। त्यो चाहिँ अब त्यो चिजहरू चाहिँ हामीले त्यो चिज जुन भ्याक्सिनको जुन हामीले जुन नियमित खोपहरू चाहिँ यो प्रोग्रामहरू चाहिँ कार्यक्रमहरू सञ्चालन नहुँदाखेरि चाहिँ अब नयाँ केसहरू चाहिँ बाहिर विदेशबाट चाहिँ इम्पोर्ट हुने जोखिम चाहिँ रहन्छ नि। किन भन्दाखेरि अब हाम्रो छिमेकी राष्ट्रहरू नै, अब अफगानिस्तान धेरै हाम्रो भौतिक रूपमा चाहिँ धेरै टाढाको कुरो पनि भएन, पाकिस्तान अफगानिस्तान होइन, त्यहाँ अझै पनि केसहरू रिपोर्टेड नै छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो रिस्क चाहिँ बढेर जान्छ, जुन कभरेजहरू भएन, बच्चालाई जुन नियमित रूपमा पाउने पाइएन, जुन हाम्रो चाहिँ पोल्स यो इम्युनाइजेसनको चाहिँ जुन प्रोग्रामहरू छ खास गरी चाहिँ यो पोलियो उन्मुख पोलियोलाई नै डाइरेक्ट गरेर गर्ने जुन प्रोग्राम हुन्छ इम्युनाइजेसन प्रोग्रामहरू, त्यो चाहिँ समयमै नभइदिँदाखेरि चाहिँ त्यो रिस्क चाहिँ डेफिनेटली नै अवश्य पनि त्यो चाहिँ बढेर जान्छ। हजुर, अब अर्कोतर्फ फेरि हाम्रो सकारात्मक पक्ष के छ भन्दाखेरि पोलियो अभियान जुन बेलादेखि पोलियो निर्मूलन अभियान नेपालमा अथवा विश्वव्यापी रूपमा जसरी चलेको थियो त्यसमा प्रयोग भएका पूर्वाधारहरू चाहिँ कोभिडको जुन खालको सङ्क्रमण आइसके पछाडि अथवा त्यो महामारी आइसके पछाडि तिनै पूर्वाधारमा टेकेर चाहिँ कोभिड विरुद्ध हामी लड्यौँ र यसले चाहिँ ठुलो मद्दत गर्यो भन्ने डब्ल्युएचओको भनाइ पनि छ। यसलाई यहाँले कसरी पुष्टि गर्नुहुन्छ यो भनाइलाई? त्यो त एकदमै कुरा हो, किन भन्दाखेरि जस्तै यो अब यो नेपालमा चाहिँ यो इम्युनाइजेसनको प्रोग्राम त धेरै पहिलादेखि नै सुरु भएको हो, यो खोप अभियान भनौँ न, पहिला धेरै अगाडि धेरै वर्षौँ दशकको अगाडिदेखि सुरु भएको हो। अब यो स्टेजमा आइपुग्नलाई चाहिँ धेरै कुराहरू चाहिँ विकसित भइसकेका छन्। विकसित यो बानीमा कि हामी कहाँ धेरै इन्फ्रास्ट्रक्चर भौतिक संरचनाहरू पनि निर्माण भएका छन्, खास गरी चाहिँ यो खोप लगाउने उद्देश्यले बनेका दुर्गम ठाउँहरूमा जिल्लाहरूमा चाहिँ ठाउँ ठाउँमा खोपका सेन्टरहरू छन्, आउटरिच क्लिनिकहरू छन्। त्यति मात्रै नभएर चाहिँ हाम्रो चाहिँ म्यान पावरहरू, अब यो खोप कसरी लगाउने, यो जुन ट्रेनिङको पार्ट छ, ह्युमन रिसोर्स जुन डेभलप गर्ने पार्ट हुन्छ, हाम्रो स्वास्थ्य कर्मीहरू चाहिँ जुन लोर लेभलमा बसेर जुन काम गर्ने स्वास्थ्य कर्मीहरू छ उहाँहरू धेरै नै ट्रेन हुन्छ, खोप कसरी लगाउने, के गर्ने, त्यसका साइड इफेक्टहरू के छन्, कसरी मोनिटर गर्ने, त्यो चिजहरू चाहिँ सबै कुराहरू चाहिँ धेरै नै ट्रेन भइसकेका छन्, तालिम प्राप्त छन्। त्यसले गर्दाखेरि हामीले के सजिलो भयो यो हिसाबले के सजिलो भयो, हाम्रो पहिलाको अनुभव पहिलाको एक्सपिरियन्सले गर्दाखेरि के भयो भन्दाखेरि अब यो महामारी आए पनि हामीले जुन कोभिडको जुन भ्याक्सिनहरू चाहिँ हामीले चाहिँ विकास भयो संसारमा, त्यो चाहिँ त्यो भ्याक्सिन चाहिँ दूर दराजसम्म चाहिँ हामीले चाहिँ पुर्याउनलाई हामी सक्षम भयौँ। किन भन्दाखेरि हामी कहाँ त्यहाँ लगेर भण्डारण गर्ने कुराहरूदेखि लिएर त्यहाँ गएर चाहिँ मान्छे पुगेर त्यहाँ त्यसलाई खोप दिने गाउँ गाउँ बस्ती बस्तीमा गएर चाहिँ त्यहाँ गएर चाहिँ खोप दिलाउने चाहिँ एउटा चाहिँ सक्षम एउटा ट्रेन म्यान पावर हामीसँग भइरहेको हिसाबले चाहिँ त्यो कुराहरू चाहिँ एकदम फ्लुएन्टली पुरै हिकअप नभइकन पनि हामीले चाहिँ एकदम दूर दूर एकदम गाउँ गाउँसम्म पनि हामीले लगेर चाहिँ खोपहरू चाहिँ
दिन सक्यौँ। त्यो त्यो हिसाबले चाहिँ यो अभियान, यो पोलियोको अभियान मात्रै नभएर जति पनि खोप अभियानहरू छन् नेपाल नेपाल सरकारले चलाएका पहिलादेखि, त्यो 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 भौतिक संरचना, त्यो चाहिँ यो स्वास्थ्य कर्मीहरूको चाहिँ ट्रेनिङ अनुभवले, त्यसले गर्दाखेरि त्यो हामीले जुन भ्याक्सिन दिने दिनेको जुन कुराहरू छ त्यो चाहिँ एकदम फ्लुएन्टली, एकदम सजिलोसँग चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ गर्न सक्यौँ र गरिराखेकै पनि छौँ। हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी यो साता हामीले विद्यालय उमेर समूहका बालबालिकासँग सम्बन्धित विभिन्न जिज्ञासाहरूमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। खास गरी टिनेजर विद्यार्थीहरूको गुनासो के थियो भन्दा, विद्यालय जाँदै गर्दा मास्क धेरै 6-7 घन्टा लगाउनु पर्ने, त्यसले गर्दा मुहारमा आएको पिम्पल या भनौँ डन्डीफोरले समस्या दिएको एउटा जिज्ञासा थियो भने, अर्को जिज्ञासा खास गरी हातमा सेनिटाइजर लगाउँदै गर्दा छाला उक्किएको लगायत छाला फुर्सो भएको जिज्ञासाहरू पनि हामीमा आएका थिए। र यिनै विषयमा केन्द्रित रहेर हामीले छाला तथा सौन्दर्य विशेषज्ञ डाक्टर उमा केएलसँग कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरेको कुराकानी तपाईँमा आज प्रस्तुत गर्दछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद डाक्टर साहब। विषयवस्तु मैले केही अगाडि पनि जोडेको छु, खास गरी यो कोभिडको सङ्क्रमण हुँदै गर्दा सबभन्दा सावधानी अपनाउनको लागि हामीले प्रयोग गर्ने भनेको मास्क र सेनिटाइजर नै रह्यो। यो अत्याधिक रूपमा हामीले करिब 2.5 वर्षदेखि प्रयोग गर्दै आइरहेका छौँ। कुराकानीको सुरुवात गरौँ मास्कबाट। खास गरी यो मास्कको बढी प्रयोग गर्दै गर्दाखेरि केही समस्याहरू आउने जिज्ञासाहरू पनि छन् हामीसँग, यस्तो खालको समस्या आयो भनेर, तपाईँबाट कुराकानी सुरु गरौँ। कस्ता खालका समस्या देखियो भने मास्कबाट हो, मुखमा छालामा देखियो भने, यहाँबाट कुराकानी सुरु गरौँ। हजुर, थ्याङ्क यू केशवजी। हजुरले भनेको जस्तै जुन अब स्कुल गोइङ कलेज गोइङ स्टुडेन्ट्सहरूले कम्प्लेन गर्नु भएको छ डन्डी फोर आउने, त्यो एकदम सही कुरा हो होइन। हामीले पनि यहाँ क्लिनिकमा धेरै जसो कोही अब किनभने अब टिनेज भनेको अलरेडी डन्डी फोर आउने उमेर नै हो होइन, त्यसमाथि अहिले रेगुलर लङ टाइमसम्म मास्कको प्रयोग गर्दाखेरि यो समस्या पक्कै पनि झन् धेरै देखेको छ होइन। एउटा चाहिँ कस्तो हुन्छ, जसको अलरेडी एक्ने प्रोन स्किन भन्छौँ, कसैको छाला चाहिँ प्राकृतिक ढङ्गले जेनेटिक रूपले चाहिँ अलिकति डन्डी फोर आउने खालको छ, उनीहरूमा डन्डी फोर बढ्ने होइन, र कसैकोमा सपोज पहिलादेखि डन्डी फोर आएको छैन भने अब मास्कको प्रयोगले डन्डी फोर आउने चाहिँ देखेको छ होइन। डन्डी फोर बाहेक चाहिँ एउटा रोजेजिया भन्ने स्किन कन्डिसन पनि हुन्छ, जसमा चाहिँ गाला अलि रातो रातो हुने र त्यो रातो रातो भएको भागमा डन्डी फोर जस्तो फोकाहरू आउने, त्यो समस्याहरू पनि बढेर देखेको छ मास्कको प्रयोगले गर्दा। त्यसपछि मुखको वरिपरि अलिकति चिलाउने पोल्ने खालको खटेराहरू पनि बढेर देखेको छ। जस्तो अब यो खास गरी रुममा बसेर केही समय अगाडि अनलाइन कक्षा भयो, कोठाभित्रै सीमित रहनुभयो, अनि त्यसले त्यो घरभित्र अथवा कोठाभित्रै धेरै लामो समय बस्दाखेरि पनि समस्या आउँछ यो छालामा त्यस्तो खालको? हजुर, त्यस्तो रुममा बसेर आउने समस्या त खासै हुँदैन होइन, तर हामीले जुन डिभाइसहरू युज गर्छौँ कम्प्युटर ल्यापटप मोबाइल, यो यो डिभाइसहरूबाट आउने रेजले पनि अलिकति स्किनलाई एफेक्ट गर्छ होइन। त्यसमा चाहिँ तपाईँको डन्डी फोर भन्दा पनि अलिकति चाया पोतो आएको व्यक्तिहरूमा चाहिँ त्यो रेजले अलिकति हानि गरेर, जसरी घामको किरणले अलिकति एफेक्ट गर्छ त्यसरी डिभाइसहरूको रेजले आउने चाहिँ स्किनलाई अलिकति हानि गर्छ। भनेपछि हामीले जुन मोबाइल ल्यापटप लगायतका ग्याजेटहरू प्रयोग गर्दाखेरि पनि त्यसले समस्या आउने, अर्कोतर्फ त्यो सकिँदै गर्दा फेरि क्लासहरू हुँदा स्कुल जाँदै गर्दाखेरि फेरि मास्क प्रयोग गर्दा त्यसले झन् समस्या बढाउने भयो होइन म्याम? हजुर हजुर, अब अहिलेको सिनेरियोमा मास्क त प्रयोग गर्नै पर्यो होइन, अब यसको लागि हामीले मास्क प्रयोग नगर्न त भन्न मिल्दैन, मास्क त प्रयोग गर्न जरुरी छ, तर यसलाई चाहिँ हामीले सर्टन अब प्रविधिहरू अप्नाएर सर्टन प्रिभेन्टिभ मेजर्सहरू लिएर यो समस्याहरूबाट हामीले अलिकति जोगिन सक्छौँ। तैपनि समस्या देखिहाल्यो भने सुरुमै नजिकको छालाको डक्टरलाई देखाएर सुरुमै ट्रिटमेन्ट लिँदा चाहिँ राम्रो हुन्छ। जस्तो अब हामी ट्रिटमेन्ट लिँदै गर्दा अथवा घरमै औषधि उपचार गर्दै गर्दा कस्तो खालको गर्यो भने सहज हुन्छ अथवा छिटो निको हुन्छ? हजुर, ठिक छ होइन। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ सुरुमा कस्तो हुन्छ नि, जुन अघि हामीले कुरा गऱ्यौँ लामो समयसम्म मास्कको प्रयोग होइन, यसमा पनि अब स्टडिजहरूले भनेको एक दिनमा हामीले 4 घन्टा भन्दा बढी आवरसम्म मास्कको प्रयोग गर्यो भने यस्तो समस्याहरू देखा पर्छ होइन। अब यसमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू के छ भने, हामीले कस्तो प्रकारको मास्क प्रयोग गरिरहेछौँ, त्यो अब सपोज हामीले सर्जिकल मास्क भन्छौँ जो चाहिँ डिस्पोजेबल मास्क हो,
त्यो चाहिँ हामीले दिनदिनै फेर्नुपर्छ। आज लगाएको मास्क चाहिँ भोलि युज गर्न मिल्दैन, होइन, त्यो चाहिँ हामीले दिनदिनै डिस्कार्ड गरेर नयाँ युज गर्नुपर्छ। डिस्पोजेबल मास्कको रियुज गरेर पनि यस्तो समस्याहरू बढेको छ। त्यसपछि अब कपडाको मास्क भयो, कपडाको मास्क प्रयोग गर्नुहुन्छ भने त्यो दिनदिनै धुनु पर्यो, होइन। कतिपय अब हाम्रो हामीले हेरिरहेछौँ हाम्रो वरिपरिका साथीभाइहरूले एउटै मास्क हप्तौँ लगाइदिनुहुन्छ नधोइकन, त्यही भएर त्यो चाहिँ गर्नु भएन। कपडाको मास्क हो भने दिनदिनै धुनु पर्यो, र डिस्पोजेबल मास्क हो भने त्यो दिनदिनै नयाँ फेर्नु पर्यो। त्यसले गरेर पनि समस्या धेरै हदसम्म जोगिन्छ। त्यसपछि हामीले बिहान बेलुका फेसको क्लिन्जिङमा एकदमै ध्यान दिनुपर्छ, होइन। अब यस्तोमा चाहिँ कति हार्स खालको आजकल यो फेस वासमा सेलिसिलिक एसिड एचए बिएचएको एकदमै ट्रेन्ड छ। हाम्रो अहिले यङ्स्टर्सहरूले 24 आउने भएकोले यस्ता यस यो सामग्रीहरू भएको फेस वास रुचाउँछन्, तर यो मास्कले गर्दाखेरि जुन समस्या बढ्छ त्यसले गर्दाखेरि स्किन अलिकति सेन्सिटिभ हुन्छ। त्यही भएर यस्तो सेलिसिलिक एसिडहरू भएको फेस वास युज नगरेर बरु माइल्ड जेन्टल क्लिन्जरहरू युज गर्नु पर्यो। बिहान बेलुका दुईचोटि आफ्नो क्लिन्जरले आफ्नो छालालाई उपयुक्त हुने खालको क्लिन्जरले फेस वास गर्नु पर्यो। त्यसपछि लाइट मोइस्चराइजर युज गर्नु पर्यो। अब लाइट मोइस्चराइजर भन्नाले धेरै हेभी मोइस्चराइजर जसमा चिल्लो एकदमै धेरै हुन्छ त्यस्तो चाहिँ अवोइड गर्नु पर्यो, किनभने 24 आउने स्किनमा पोर्सहरू क्लग्ड हुने प्रब्लम हुन्छ। जुन हाम्रो स्किनमा सानसानो प्वालहरू हुन्छ त्योहरू ब्लक भएर पनि 24 आउँछ। त्यही भएर तपाईँले एकदम अत्याधुनिक रूपमा मेकअपहरू प्रयोग गर्नुहुन्छ, एकदम हेभी खालको मोइस्चराइजर प्रयोग गर्नुहुन्छ भने त्यसले पनि पोर्सहरू क्लग गरेर 24 निकाल्छ। त्यही भएर हामी लाइट मेकअप लाइट मोइस्चराइजर युज गर्नु पर्यो। जस्तो डाक्टर साहब एउटा कस्तो छ भन्दा मास्क प्रयोग गर्दै गर्दा त्यो मास्क प्रयोग गरिरहेको भाग कालो हुने त्यस्तो रङ परिवर्तन हुने छालामा त्यस्तो हुन्छ? त्यो रङ परिवर्तन हुने त हुँदैन, होइन, तर अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो मास्कले गर्दाखेरि जुनैसुकै समस्या हुन्छ नि, अघि मैले 24 कुरा गरेँ, रोजाल्जियाको कुरा गरेँ, कसैलाई एलर्जी हुन पर्छ, एलर्जी हुनसक्छ, रातोपन हुनसक्छ, यो समस्याहरू जब हिलिङ स्टेजमा जान्छ नि, हाम्रो स्किनमा कुनै पनि खालको इन्जुरी भयो, होइन, इन्जुरी भएपछि जब हाम्रो स्किन हिलिङ स्टेजमा जान्छ नि, अनि त्यसले चाहिँ अलिकति हाइपर पिगमेन्टेसन गराउँछ। भनेपछि यो मास्कले डाइरेक्ट चाहिँ कालो गराउने होइन कि, मास्कले गर्दाखेरि जुन समस्या गराउँछ त्यो समस्याको जब स्किन इन्जुरी हिल हुने बेलामा अथवा कुनै हामीले मेडिसिन गरेर ट्रिट हुने बेलामा या स्किन आफै पनि ठिक भयो भने त्यो क्रममा चाहिँ स्किनमा अलिकति हाइपर पिगमेन्टेसन चाहिँ देखा पर्छ। जस्तो अर्को छ, अब सेनिटाइजरको कुरा गरौँ, सेनिटाइजर प्रयोग गर्दै गर्दा पनि छाला उक्किने या भनौँ त्यो छाला जाने त्यस्तो खालको समस्याहरू देखिएको भनेको छ। खास गरी यो हुन्छ हुँदैन अथवा सेनिटाइजरको प्रयोगले हो अन्य कुनै कारण रहन्छ के रहन्छ यो चाहिँ? होइन, हुन्छ, एकदम सही भन्नुभयो, होइन, यसलाई चाहिँ हामीले अहिले सेनिटाइजरले गर्दाखेरि धेरै देखेको हुनाले अहिले हामीले यसलाई ह्यान्ड सेनिटाइजर डर्मेटाइटिस नै भन्छौँ, होइन। डर्मेटाइटिस भनेको एउटा थाहा भएकै कुरा हो, डर्मेटाइटिस भनेको छालाको इन्फ्लामेसन, होइन, त्यसमा चाहिँ तपाईँले भने जस्तै छाला अलिअलि फुस्रो हुने, सुक्खा हुने, रातो हुने, उक्किने, अलि समयमै ट्रिटमेन्ट गरेन त्यत्तिकै छोडिदियो भने फेरि छालामा सानो सानो फिसर्सहरू त्यो काटेको चिरेको छालाहरू देखा पर्ने चाहिँ हुन्छ, होइन। अब यो भनेको तपाईँको कुनै पनि इरिटेन्ट, होइन, हामीले एकदमै धेरै रूपमा पानी चलाउने सरफ साबुनहरूको प्रयोग गर्ने व्यक्तिहरूमा पनि देखिन्थ्यो, तर अहिले कस्तो छ, यो चाहिँ अक्युपेसनल, होइन, फर इक्जाम्पल अब हेल्थ केयर वर्करहरूले यतिको पनि सेनिटाइजर पहिलादेखि धेरै प्रयोग गर्ने, गृहिणी महिलाहरू जहिले धेरै साबुन सरफ पानीसँग खेलायो तिनीहरूको हातमा देखा पर्ने, त्यसपछि अहिले सेनिटाइजर जेनरल पब्लिक सबैले नै फ्रिक्वेन्टली युज गर्ने भएकोले सेनिटाइजरको कारणले यो ह्यान्ड डर्मेटाइटिस हुने अहिले एकदमै धेरै मात्रामा देखिएको छ। अब यसको प्रिभेन्सनको लागि पनि भन्नुहुन्छ भने, होइन, कस्तो हुन्छ भन्दाखेरि हामीले सेनिटाइजर प्रयोग गर्ने, हात धुने, जे पनि हामीले यस्तो केमिकल भएको सामग्रीहरू चलाएपछि हामीले हातलाई मोइस्चराइज गर्न एकदमै जरुरी छ। यसको लागि हामीले कुनै पनि राम्रो ह्यान्ड क्रिम बारम्बार प्रयोग गर्नुपर्छ, होइन। अब क्रिममा पनि हामीले क्रिम कसरी रोज्ने भन्दाखेरि ग्लिसरिन, एलोभेरा, सेरामाइड यस्तो सामग्रीहरू मिसेको क्रिम लगायो भने यो समस्यालाई धेरै हदसम्म जोगाउन सकिन्छ। जस्तो हामी सेनिटाइजर लगाइसकेपछि त्यस्तो खालको क्रिम युज गर्ने कि क्रिम लगाएपछि सेनिटाइजर युज गर्ने? होइन, सेनिटाइजर लगाइसकेपछि सेनिटाइजर 2-3 अथवा 5-10 सेकेन्ड्समा सुक्छ अनि त्यसपछि क्रिम लगाउनु पर्छ, किनभने सेनिटाइजरले गर्दाखेरि जुन ड्राइनेस गर्छ नि त्यसलाई चाहिँ त्यो क्रिमले चाहिँ अनि ब्यालेन्स गर्छ। जस्तो हामीले अब क्रिमहरू लगाएको बेलामा मास्क सकभर कम प्रयोग गर्दा राम्रो हुन्छ, यो पनि एउटा जिज्ञासा छ। क्रिम लगाएकोमा मास्क लगाउँदै गर्दा भित्रै बाफिएर त्यसले समस्या सिर्जना गरेको भन्ने खालको जिज्ञासा छ, के भन्नुहुन्छ?
हो यो सही कुरा हो। त्यही भएर मैले अघि जुन फेस मास्क लाउँदाखेरि हामीले हेभी मोइस्चराइजर होइन लाइट मोइस्चराइजरको युज गर्नुपर्छ भन्नुको कारण त्यही हो। हेभी मोइस्चराइजर मतलब त्यसमा ओइलको मात्रा अलि बढी हुन्छ, त्यस्तो मोइस्चराइजर लायो भने भापेर अलिक समस्या देखिन्छ। त्यही भएर मोइस्चराइजर नै नलाउनु यसको विकल्प होइन। मोइस्चराइजर लाउने तर ओइल फ्री नन कमोडोजेनिक मोइस्चराइजर हुन्छ जसलाई हामीले लाइट मोइस्चराइजर भन्छौँ, जसमा ओइलको मात्रा अलिक कम हुन्छ, त्यस्तो मोइस्चराइजर प्रयोग गर्नु पर्यो होइन। क्रिम र कस्तो हुन्छ भने क्रिम लाउने बित्तिकै मास्क लाउनु हुन्न। तपाईँले मास्क लाउनु छ भने क्रिम 15-20 मिनट अगाडि नै लाउनु पर्यो होइन, सो द्याट तपाईँले क्रिम लाइसकेपछि त्यो क्रिमलाई छालाले सोसिसकेको हुन्छ अनि त्यसपछि मास्क लायो भने यो समस्या जोगाउन सकिन्छ। पक्कै पनि धेरै जसो यो जिज्ञासा पठाउनेहरूले पक्कै पनि यसबाट समाधान पाउनुभयो हामी आशा गरेका छौँ। अर्कोतर्फ डाक्टर साहब, अब कोभिड पछि तपाईँ बिरामीहरूको परीक्षणमा पनि हुनुहुन्छ, खास गरी सुरुवाती दिनहरूमा हामीले हात खुट्टाको औँलाहरूमा पनि कोभिड सङ्क्रमण भइसकेपछि त्यो छाला जाने खालको केही समस्याहरू देखियो भन्ने खालको कुरा पनि थियो, कपाल झर्ने कुराहरू पनि थियो, अर्कोतर्फ दादहरू आउने खालको मिमिरा आउने खालको कुराहरू थियो। अलि पछिल्लो समय नेपालको सन्दर्भमा यस्तो खालको कोभिड पछि यस्तो समस्याहरू देखिएको छ छैन छ भने कस्तो अवस्थामा छ, बिरामीहरू कस्तो अवस्था उपचार गर्न आइरहेका छन्, थोरै बताइदिनुहोस् न। हजुरले भने जस्तै सुरु सुरुमा चाहिँ अलिकति जटिल भइसकेर नै आउँथेन, भनेपछि अब सपोज सेनिटाइजर प्रयोग गरेर हात सुक्खा हुने बेलासम्म अब कसैको ध्यान जाँदैन थियो होइन, अब क्रिमहरू लाउने थाहा हुँदैन थियो, एकदम जटिल अवस्थामै देखिरहेको थियौँ हामीले होइन। तर अहिले आज हाम्रो यो जुन प्रोग्राम छ यस्तो प्रोग्रामहरूको मार्फतबाट धेरै पब्लिकहरूमा अवेरनेस भएको हुनाले अहिले रिसेन्ट कुरा गर्नुहुन्छ भने त्यस्तो जटिल अवस्थामा पुगेर चाहिँ आएको अलिक कमै छ। बरु हामीले हेर्दाखेरि सुरुमै होइन अलिकति प्रब्लम हुने बित्तिकै होइन सुरुको दिनहरूमा नै आइरहेछन् व्यक्तिहरू, अलिकति अवेरनेस बढेको छ, अलिकति जनचेतना बढेको छ होइन। त्यही भएर गर्दाखेरि अहिले चाहिँ सुरुमै कोभिड अब रिकभर हुने बित्तिकै पनि केही प्रब्लम नभएर पनि व्यक्तिहरू आएको देखेछन्। हाम्रो अब कोभिड रिकभरी भयो, अब हामीले बाहिर निस्किन पायौँ, अब हामीले के प्रिकसन लिनुपर्छ, छालामा कपाल सम्बन्धी हामीले के प्रिकसन लिनुपर्छ कि भनेर पनि आइरहनु भएको छ। र कसैमा केही समस्या देखेको छ भने समस्या जटिल हुनुभन्दा अगाडि चाहिँ अहिले अहिले रिसेन्टली चाहिँ त्यो चाहिँ एउटा सुधार देखेको छ। अन्त्यमा डाक्टर साहब, अब तपाईँसँग कुराकानीमा थोरै फाइदा नै उठाउन मन लाग्यो, यो पोल्युसनको कुरा छ, पोल्युसनले छालामा कस्तो खालको समस्या आउँछ र यसको समाधानको लागि के गर्न सकिन्छ छोटोमा? पल्युसन, एयर पल्युसनले एकदमै अब हामीले जुन 24 समस्याको अघि कुरा गर्दै थियौँ, किनभने यो 24 यति धेरै कुरा किन उठ्छ भन्दाखेरि यो धेरै जसो व्यक्तिलाई हुन्छ र धेरै जसो यङ व्यक्तिहरूलाई धेरै देखिन्छ। हजुर अघि हामीले कुरा गरे जस्तै स्कुल गोइङ कलेज गोइङहरू एजमा 24 आउँछ र यो पल्युसनले 24 पनि एकदमै ठुलो भूमिका रोल गरेको हुन्छ होइन। किनभने कस्तो हुन्छ, अघि मैले पोर्सहरू क्लग गर्ने कुरा गरेँ, धुलो धुवा पल्युसनले चाहिँ गएर अब स्किनमा चाहिँ पोर्सहरूलाई क्लग गरेर 24 आउने होइन। त्यसपछि तपाईँको आफ्नो आफ्नो स्किनको जेनरल क्लिनलीनेस जुन हामीले बिहान बेलुका फेसवास गर्ने हामीले भन्छौँ, त्यही पल्युसनलाई क्लिन गर्नको लागि हाम्रो स्किनमा जुन पनि डट्सहरू बसेको हुन्छ त्यसको राम्रो तरिकाले सरसफाइ भएन भने त्यसमा 24 त आउँछ नि, तर 24 बाहेक एलर्जीहरू धेरै मात्रामा देखेछ, स्किन इरिटेसन हुने, पोल्ने, रातोपन हुने होइन, त्यो समस्याहरू देखेको छ। र जुन चाया पोतोको समस्या छ त्यस त्यो पनि त्यसले अलिकति बढेर देखेको चाहिँ छ। त्यही भएर हामीले फ्रेसको रुटिन स्किन केयर फलो गर्न एकदमै जरुरी छ होइन। अब हामीले धुलो धुवासँग एक्सपोज भयो, पल्युसनसँग एक्सपोज भयो, घाममा एक्सपोज भयो भने हामीले बिहान बेलुका फेसवास गर्ने, आफ्नो छालालाई उपयुक्त हुने खालको क्रिम सनब्लक लाउन एकदमै जरुरी छ। हुन्छ, समय र जानकारीको लागि यहाँलाई धन्यवाद छ। थ्याङ्क यू, धन्यवाद। दर्शकवृन्द, आज हामीले स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुमा गरिएको कुराकानी तपाईँमा आज प्रस्तुत गऱ्यौँ, खास गरी छालासँग सम्बन्धित र अर्कोतर्फ पोलियो र कोरोना भाइरस विरुद्धको सम्बन्ध के कसो रहन्छ यो विषयमा केन्द्रित रहेर गरिएको कुराकानी तपाईँमा आज प्रस्तुत गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सक्ने लागेको छ। कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामी माझ पठाउन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अबको क्रममा तपाईँले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दछौँ। हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 98427-49075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामीमाझ पठाउँदै गर्नुहोला, तिनको समाधानका लागि हामी दैनिक रूपमा तपाईँ समक्ष आइरहनेछौँ। आजको लागि कार्यक्रमको समय यति नै। तपाईँ हाम्रो भेट भोलि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।